श्री संतामावी कास्की का शिक्षक तीर्थराज ढकाल सरजीलाई हार्दिक अनुरोध गर्दै त्यसको समीक्षाको लागि सहप्राध्यापक तथा सहपरीक्षा नियन्त्रक त्रिविका डाक्टर घनश्याम ठाकुरजीलाई पनि अनुरोध गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट श्री शान्त माध्यमिक विद्यालय पोखरा 18 भकुण्डेको तर्फबाट त्यस्तै गरी नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आज म कक्षा 10 को अनिवार्य विज्ञान विषय अन्तर्गत दोस्रो पाठ प्रेसर भन्ने पाठबाट पास्कलको नियमलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। उपस्थित स्क्रिनमा मेरो स्क्रिनमा देखिनुभएका 135 जना सबै उपस्थित महानुभावहरूलाई विद्यार्थीको भूमिकामा रहिदिनको निम्ति म विशेष अनुरोध गर्दछु र आफ्नो पाठ सुरुवात भएको जानकारी गराउन चाहन्छु। आजको पाठको अन्त्य पछाडि विद्यार्थीहरूले पास्कलको सिद्धान्तको स्टेटमेन्ट भन्न सम्झन र त्यस्तै गरेर त्यसको प्रयोगको बारेमा भन्न सक्नेछन्। पास्कलको नियमलाई हामी दैनिक जीवनमा के काममा प्रयोग गरिरहेका छौँ, कसरी प्रयोग गरिरहेका छौँ त्यसको बारेमा भन्न सक्नेछन्। त्यसै गरी स्थानीय विभिन्न सामग्रीहरूको प्रयोग गर्दै पास्कलको सिद्धान्तमा आधारित रहेका विभिन्न उपकरणहरू आफैले निर्माण गर्न त्यो इनोभेसन गर्नको निम्ति सक्ने त्यो स्किल पैदा हुनेछ भनेर मैले स्किलको रूपमा चाहिँ राखेको छु र आजको कार्यक्रममा आजको क्लासमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई पावर पोइन्ट स्लाइडहरू त्यस्तै गरेर फोटो र भिडियोहरू प्रस्तुत गर्नेछु टिचिङ इन्स्ट्रुमेन्टको रूपमा इन्स्ट्रक्सनल मेटेरियलको रूपमा। ठिक छ, सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी कक्षामा उपस्थित हुने बित्तिकै सधैँ सर आउने पढाउने हामी पढ्ने अनि विद्यार्थीलाई पढ्न मन लागेको छ कि छैन त्यो पनि ख्याल नगरिकन पढेको पढाइ गर्ने यस्तो खालको चलन छ। आज तपाईँहरूलाई यसरी पढिराख्न भन्दा अगाडि म एकैछिन एउटा सानो भिडियो देखाउँछु, एकछिन रमाइलो गरौँ अनि फ्रेस बनाऊ अनि त्यो फ्रेस बनेपछि बल्ल पठन पाठनलाई अगाडि बढाउँला। फ्रेस दिमागले पढेपछि बल्ल फ्रेस तरिकाले बुझ्न सकिन्छ। हुन्छ भाइ बहिनीहरू? हुन्छ सर। हामी पास्कलको नियमलाई सिद्ध गर्न खोजिरहेका छौँ। मसँग एउटा प्लास्टिकको बोतल छ, एउटा लिडी छ। यो लिडीले प्लास्टिकको बोतललाई हामी तिन चारवटा वाल पारौँ, चारैतिर यसलाई पानी हो, यो बोतल बन्द रहेको छ, बन्द गरेको छ, तरल पदार्थले भनिएको छ। पास्कलको नियमले भन्छ बन्द भाँडामा रहेको तरल पदार्थको कुनै बिन्दुमा चाप दियो भने उक्त चाप चारैतिर लम्बरी बराबर भएर प्रसारित हुन्छ र यसमा हामीले पुरै चाप दियौँ भने यो चारैतिर बराबर लम्ब रूपले प्रसारित हुन्छ, सबैतिरको बलबाट बराबर इक्वली माथि प्रेसर क्रिएट गर्ने बित्तिकै जब हामी चाप दिन्छौँ यसमा त्यो चाप चारैतिर बराबर हुन्छ। धन्यवाद। तपाईँहरूले भिडियो हेर्नुभयो पक्कै पनि, त्यो भिडियोमा कुन सरलाई देख्नुभयो तपाईँहरूले, सम्झाउनु भएको छ? एकजना सरले त्यहाँ एउटा केही प्र्याक्टिकल गर्दै हुनुहुन्थ्यो, के को बारेमा प्र्याक्टिकल गर्नु भएको थियो भन्दै पनि हुनुहुन्थ्यो, हामी सबैलाई सिकाउँदै पनि हुनुहुन्थ्यो, त्यो कुरा एकचोटि म तपाईँहरूबाट दोहोऱ्याउन चाहन्छु। के कुरा भन्नुभएको थियो त्यहाँ, पास्कलको नियम के हो भनेर सरले भन्नु पनि भएको थियो, अनि त्यो भिडियोमा सँगसँगै स्क्रिनमा आएको पनि थियो, है तल अक्षरमा लेखेको पनि थियो। कसैले भन्न सक्नुहुन्छ? म एकचोटि दोहोऱ्याउन चाहन्छु। धर्मेन्द्रजी हुनुहुन्छ त्यहाँ पछिल्लो बेन्चमा, यहाँ स्क्रिनमा हेरेर भन्नुहुन्छ कि अघि सरले भनेको सम्झेर भन्नुहुन्छ? मैले दुईवटा अप्सन किन दिएको भने स्क्रिनमा चाहिँ अङ्ग्रेजीमा लेखिरहेको थियो, सरले नेपालीमा भनिराख्नु भएको थियो। तपाईँलाई जुन भाषा सजिलो हुन्छ
त्यही भाषाको प्रयोग गरेर भन्न सक्नुहुन्छ के रहेछ त पास्कलको नियम अघिको भिडियो हेरेर मलाई त उता रमेशले के भनेर कानमा काने खुसी गरेछ म त बिर्सेँ कक्षामा राम्रोसँग ध्यान नदिएपछि त बर्बादै भइहाल्दो रहेछ नि रिताजी तपाईँ धर्मेन्द्रजीसँग गफ गरेर बस्नु त भएको थिएन नि रिता अधिकारी तपाईँले सुन्नुभयो राम्रोसँग है सुनेको थिएँ सर अहिले हजुर तपाईँले के कुरा बुझ्नुभयो पहिला सर पास्कलको नियममा बन्द भाँडोमा तरल पदार्थ राख्दाखेरि समान रूपमा उति नै उसमा त्यसको मात्रा जान्छ भनेर सर त्यो मात्रा भनेको ठ्याक्कै शब्द प्रेसर सर त्यसको चाप पास्कलले बनाएको नियमले के कुरा भन्दो रहेछ भने जुनसुकै बन्द भाँडोमा सम्झिनुहोस् है जुनसुकै बन्द भाँडोमा हाम्रो घरमा पनि हुन सक्छ त्यस्तो बन्द भाँडोमा तरल पदार्थ राख्यौँ र त्यो तरल पदार्थको कुनै एउटा बिन्दुमा हामीले चाप दियौँ भने त्यो चाप बराबर चारैतिर प्रसारण हुन्छ यो कुरा चाहिँ भन्दो रहेछ हामीलाई पास्कलको नियमले यहाँ मैले स्क्रिनमा देखाएको छु पी वान इक्वेल्स टु पी टू पी टू इक्वेल्स टु पी थ्री गर्दै पिएमसम्म त्यो भनेको जुनसुकै पोइन्टमा पनि प्रेसर बराबर हुन्छ बराबर हुन्छ पास्कलको नियमले यो भन्दो रहेछ यहाँ तल एउटा फर्मुला पनि आएको छ हामीले हिजो एउटा कक्षामा पास्कलको सिद्धान्तभन्दा अगाडि प्रेसरको बारेमा पढेका थियौँ हिजो त्यसमा चाहिँ प्रेसर पी भनेको कुनै आधार क्षेत्रफलमा लागेको बल हो एफ बाई ए हो भनेर हिजो हामीले दोहोऱ्याएका थियौँ त्यसैले आज त्यही कुरालाई मैले ल्याएर जोडेँ पहिलो प्रेसरको पोइन्ट वानमा लागेको एफ वान बाई ए वान भयो पोइन्ट टूमा लागेको प्रेसर एफ टू बाई ए टू भयो यस्तै एफ एन बाई एनसम्म त्यसले हामीले प्रेसरको कुरालाई गर्न सक्दा रहेछौँ अब त्यसपछि मैले थोरै अगाडि बढेँ अब तपाईँहरूलाई म यहाँ केही चित्रहरू देखाउँछु हाम्रो दैनिक जीवनमा पास्कलको नियमलाई हामी के काममा प्रयोग गरेका छौँ त आजको एउटा अर्को हाम्रो उद्देश्य पनि थियो भागीरथी धामीजीलाई मैले देखिरहेको छु यता साइडपट्टि मैले यहाँ एउटा चित्र देखाएको छु के को चित्र होला यो भागीरथीजी भागीरथीजी बोल्नु भएन विष्णु भण्डारी के को चित्र देखिएको छ यहाँ केही बोल्न मिल्छ गाडीको चित्र छ सर ओ गाडीको चित्र के गर्न लागेको छ हेर्नुहोस् त तलबाट उचालिएको छ सर त मान्छेले यसरी सजिलै गाडी उचाल्न सक्ला र सक्दैनन् सर यहाँ त उचालेको देखिएको छ त्यो के भएको होला यहाँ चाहिँ पास्कलको नियम प्रयोग गरेर हाइड्रोलिक ग्यारेज लिफ्ट भन्छौँ हामी त्यो हाइड्रोलिक लिफ्टको प्रयोग गरेर ग्यारेजमा गाडी उचालेर सर्भिसिङ गरेको छ त्यस्तै गरी मैले यहाँ एउटा अर्को चित्र पनि ल्याएर देखाएँ अब यो चित्र के को चित्र होला यज्ञ सापकोटाजी म तपाईँलाई सोधेँ के को चित्र होला यो बाइकको अगाडिको भाग हो सर बाइकको अगाडिको भाग त्यहाँ चाहिँ डिस्क ब्रेकको चित्र देखाएको छ हामीले यहाँ हाइड्रो यो पास्कलको नियमलाई हाइड्रोलिक डिस्क ब्रेकको रूपमा पनि हाम्रो दैनिक जीवनमा प्रयोग गर्न सक्दा रहेछौँ कतिजना भाइ बहिनीहरूले मोटरसाइकल चढेर हिँड्नु भएको छ हाइड्रोलिक ब्रेक भएको म तपाईँहरूको च्याट पनि हेरिरहेको छु तपाईँहरूको रेस्पोन्स पनि हेरिरहेको छु है अर्को एउटा चित्र पनि आयो यस्तो चित्र भएको चिज वस्तु देख्नु भएको छ इन्स्ट्रुमेन्ट कहिल्यै देख्नु भएको छ देखेका छौँ सर द्रोण श्रेष्ठ हजुरले भन्नुहोस् त यो के को चित्र होला यो तेस्रो चित्र जेसीबीले उचालिरहेको छ सर बालुवा तान्दैछ काम गरिरहेको हुन्छ एउटा मान्छेले त्यत्रो जेसीबीको फलाम सँगसँगै भारी पनि उचालिरहेको हुन्छ त्यसमा पनि हामी यो हाइड्रोलिक प्रेसरको आधारमा चलेको डोजर जेसीबीलाई हामीले देखिरहेका छौँ अर्को चित्र पनि आयो तपाईँहरूको अगाडि है अब यो चित्र के को चित्र होला तपाईँहरूले अनुमान गर्नुहोस् त यस्तो भाँडो कहिले देख्नु भएको थियो कि सिमेन्टहरू फिट गर्ने मसिन जस्तै लाग्यो सर सर प्लग बनाउने मेसिन हो कि सर प्लग बनाउने मेसिन प्लग बनाउने मेसिन हो यो हाइड्रोलिक
प्रेस बाट हाइड्रोलिक कंक्रीट ब्लक बनाएको छ यसमा धेरै थोरै बलले पनि धेरै प्रेसर धेरै बल उत्पन्न गरेर त्यसमा चाहिँ बनाएको छ अर्को एउटा चित्र पनि आयो है के को चित्र होला यो यो टिपरले हो टिपरले गिट्टी अनलोड गर्दै छ कि सर ओ एउटा ड्राइभरले सजिलै सँग त्यो टिपरले गिटीहरू अनलोड गर्दैछ यो पाँचवटा चित्र मैले रिप्रेजेन्टेटिभ रूपमा देखाएँ एउटा व्यक्तिले एउटा हातमा प्रड्युस गरेको बलले उत्पन्न गरेको प्रेसरले सजिलैसँग यति धेरै लोडहरू उठाउन सक्छ पास्कलको लमा आधारित रहेर हामीले यस्ता उपकरणहरू बनाउन सक्छौँ त्यसैले यो हाइड्रोलिक सिस्टम पास्कलको आधारमा रहने हाइड्रोलिक सिस्टमलाई चाहिँ फोर्स मल्टिप्लायर पनि भन्छ है यो कसरी फोर्स मल्टिप्लायर भयो यसले कसरी काम गर्दो रहेछ यसको मेकानिजमको बारेमा एउटा म भिडियो प्ले गर्छु पास्कल्स ल बट यु शुड अल्सो नो द्याट एप्लिकेसन अफ दिस सिम्पल ल इज इनॉर्मस यु मस्ट हैव हर्ड द टर्म हाइड्रोलिक्स हाइड्रोलिक मशीन्स आर मशीनरी एंड टूल्स दैट यूज लिक्विड फ्लूइड पावर टू डू सिंपल वर्क According to Pascal's law, the pressure applied to an enclosed incompressible fluid is transmitted unchanged to every part of the fluid. Here, there is a model of simple hydraulics that uses the principle. It is a U-shaped tube which has two arms and they are closed by two leak-proof pistons. Now here, the two arms have different cross-section. One arm has much larger cross section than the other. So here we say A2 is greater than A1 where A2 and A1 are the cross sections of the two arms of the U-shaped tube. Now when we apply force which is equal to F1 to left piston then it will create pressure which is equal to F1 divided by A1. As we know, pressure is equal to force by area. Now, the cross section of A1 is small. So, we can generate greater amount of pressure easily by applying a moderate amount of force. Now, this pressure will transmit equally throughout the fluid and reach the larger tube. Now, here in the larger piston, the pressure would be F1 by A1. So, the total force working on the larger piston would be F2 and force as we know is pressure multiplied by total area. Here, pressure is equal to F1 divided by A1 and area is equal to A2. So, what is F2? F2 is equal to force divided by area. So, this becomes equal to F1 divided by A1. Multiplied by A2. Now, in case you have not noticed, the upward force applied on the second tube or the second piston is A2 times the force we applied on the smaller tube or the piston. So we see force gets multiplied many times. Thus, we can generate enough push to lift a heavy car by applying a much smaller downward push in the smaller piston that is in the left arm. Thus, hydraulics is used to generate huge force by applying much smaller force in many heavy vehicles like bulldozers, trucks, etc. Hydraulic brake is used in heavy vehicles. Hydraulic lifts is used to lift heavy objects. So we see a simple rule can have such huge applications in real life. That's all for now. Bye-bye. राम्रोसँग यो भिडियो हेर्नु भएको छ म अगाडि बढ्छु तपाईँहरूले अहिले पढेको पाठको कुरा कतिको बुझ्नुभयो यो तपाईँहरूले आफैले इभ्यालुएट गर्नुहोला म थोरै एक दुईजना रिप्रेजेन्टेटिभ साथीहरूलाई सोध्नेछु मसँग अनिल कुमार निधि हुनुहुन्छ यो पास्कलको ल भनेको के रहेछ हजुरले के बुझ्नुभयो अनिल कुमार निधि सरले छोटो कुरा तपाईँले बुझेको कुरा भनिदिनुहोस् है यो पास्कल्स ल भनेको थोरै प्रेसरले धेरै काम गर्न सक्ने भने जस्तो बुझ्यो सर
बंद भाड़ो में लिक्विड राख्यो र त्यसलाई प्रेसर दियो भने त्यो प्रेसरले धेरै मल्टिप्लाई भएर धेरै लोड उठाउन सक्ने चारैतिर इक्वाइल ट्रान्समिटर हुने ट्रान्समिट हुने गर्दो रहेछ त्यहाँ अघिको भिडियोमा देख्नु भएको थियो नि सानो पिस्टन र ठुलो पिस्टन त्यो पिस्टनमा भएको एरिया अनुसार फोर्स मल्टिप्लाई हुँदो रहेछ मैले अर्को एउटा क्वेशन देखाएँ तपाईँहरूलाई एउटा दुईटा त्यस्ता इन्स्ट्रुमेन्टको नाम भन्नु पर्यो जो हामीले देखेका छौँ सधैँ देखेका छौँ त्यो इन्स्ट्रुमेन्टको नाम भन्न सक्नुहुन्छ देवेन्द्र शाह हुनुहुँदो रहेछ मसँग क्लासमा देवेन्द्र शाहजी तपाईँले कुनै एउटा इन्स्ट्रुमेन्टको नाम भन्न सक्नुहुन्छ उहाँ चाहिँ अगाडि आउनु भएन भागीरथी धामीजी हजुर सर कुनै एउटा इन्स्ट्रुमेन्टको नाम भनिदिनुहोस् त पास्कलको लमा आधारित हामीले पढेको अहिले हाइड्रोलिक ग्यारेज लिफ्ट हाइड्रोलिक प्रेस भनेर दुर्गाबहादुर थापाले लेख्नु भएको छ वामदेव सुवेदीले लेख्नु भएको छ च्याट बक्समा धन्यवाद छ अब एउटा अलिकति सोच्ने खालको क्रिटिकल क्वेसन आएको छ किन हाइड्रोलिक सिस्टमलाई फोर्स मल्टिप्लायर भनेको होला यो प्रश्नको उत्तर र तपाईँहरूलाई एउटा प्रोजेक्ट वर्क पनि छ यो स्क्रिनसट गरेर राख्नु होला र विभिन्न आफ्ना लोकल मेटेरियल नो कस्ट मेटेरियल र लो कस्ट मेटेरियललाई कलेक्सन गरेर अघि मैले छतमा बसेर एउटा भिडियो बनाएको थिएँ नि प्र्याक्टिकल गरेको हो त्यस्तै प्र्याक्टिकल गरेर एउटा भिडियो खिच्न लगाउनु होला तपाईँको फ्यामिली मेम्बरलाई अहिले स्कुल जान त सकिने बेला छैन तर अनि मैले त्यहाँ स्लाइडमा पछाडि मेरो इमेल राखेको छु स्लाइडको पुछारमा तपाईँले बनाएको भिडियो मलाई त्यो इमेलमा पठाइदिनु होला कस्तो बनाउनु भएछ म हेर्नेछु र राम्रो बनाएको भए धेरै धेरै धन्यवाद छ भनौँला केही सच्याउनु पर्ने भए पछि फिडब्याक दिउँला हुन्छ है त भाइ बहिनीहरू आजलाई हामी केही क्वेसन छ भने च्याटमा पनि लेख्न सक्नुहुन्छ मलाई पर्सनल्ली इमेल पनि गर्न सक्नुहुन्छ धन्यवाद स्टे होम स्टे सेफ नमस्कार नमस्कार सर धन्यवाद मेरो धन्यवाद तीर्थराज सरलाई तीर्थराज सरको जुन म्युजिक साउन्ड आइरहेछ तीर्थ सरको म्युजिक साउन्ड आइरहेछ ल कक्षा प्रस्तुति एकदम राम्रै भयो अब त्यो कक्षा प्रस्तुतिको सेल्फ इभाल्युएसन गरिदिनको लागि पुनः तीर्थराज सरसँग अनुरोध गरे देखाउन खोजेको अलिकति कुरा चाहिँ लोकल मेटेरियल लो कस्ट मेटेरियल र नो कस्ट मेटेरियललाई युज गरेर अहिले पेन्डामिक सिचुएसनमा घरमै बसेर पनि विद्यार्थी भाइ बहिनीहरू केही न केही इनोभेटिभ काममा चाहिँ इन्भल्भ हुन सक्छन् र डे टु डे टिचरसँग फेस टु फेस जान नसके पनि विभिन्न एक्टिभिटीहरू अगाडि बढाउन सक्छन् त्यो खालको उत्प्रेरणा मोटिभ गर्नुपर्छ भन्ने उद्देश्यले सकेसम्म मैले चाहिँ त्यो मेटेरियललाई युज गरेर आफैले सो गरेर एउटा भिडियो देखाउने प्रस्तुत गर्ने कोसिस गरेको थिएँ जुन काम मैले आफैले कति गर्न सकेँ तर सकेसम्म राम्रो गर्छु भनेर देखाउन खोजेको थिएँ एउटा कुरा र अर्को कुरा मलाई आज अलिकति प्रेसर चाहिँ थियो है आजको क्लासमा म रौतहटमै एउटा चाहिँ स्टुडेन्ट मोटिभेसनमा म वैशाख 20 गते प्रेजेन्टेसन गरेको थिएँ करिब 40 मिनटको प्रेजेन्टेसन थियो र रौतहटमै मैले वैशाख 29 गते लोकल मेटेरियललाई कसरी युज गर्ने भनेर एउटा प्रेजेन्टेसन गरेको थिएँ त्यो पनि 40 मिनटको थियो म आज तेस्रो पटक प्रेजेन्टेसन गर्न रौतहट नै जाँदा साथीहरूको एस्पेक्ट मेरो त्योभन्दा पनि बढी खोज्नुहुन्छ मैले पुर्याउन सकुला कि नसकुला भन्ने एउटा मेरो चाहिँ इन्टर्नल स्ट्रेस एउटा त्यो थियो त्यस्तै गरेर माइक्रो टिचिङको कुरा गर्दाखेरि मैले असार 22 गते मोरङमा एउटा चाहिँ कार्बन डाइअक्साइडलाई हाम्रो किचनको सामग्रीबाट कसरी बनाउने भनेर प्रेजेन्टेसन गरेँ त्यस्तै गरेर चाहिँ पाल्पामा 3 गते मैले केमिस्ट्रीको सबभन्दा अप्ठ्यारो च्यालेन्जेस भनेर चाहिँ केमिकल रियाक्सनलाई मैले प्रेजेन्टेसन गरेँ आज तेस्रो प्रेजेन्टेसन गर्दा धेरै साथीहरू अघिल्लो प्रेजेन्टेसन हेरेका साथीहरू पनि हुनुहुन्छ त्योभन्दा माथिल्लो स्तरको देखाउन सकिनँ भने बर्बाद पर्ला है भन्ने खालको मेरो इन्टर्नल स्ट्रेस पनि थियो त्यो स्ट्रेस अनुसार काम गर्दा कस्तो हुन सक्यो त्यो कुरा त अब अहिले पछाडि कमेन्टेटर सरले नै भन्नुहुनेछ
र मेरो एउटा विशेष रिक्वेस्ट के छ भने एकदम निर्मम तरिकाले सुधार गर्नुपर्ने पक्षलाई एकदम पीर मान्छ कि सरले नभनिकन ढुक्क तरिकाले कमेन्ट गर्दिन हुनेछ हाम्रो डाक्टर घनश्याम ठाकुरले. मैले त्यो अपेक्षा पनि गरेको छु. साथीहरूको चाहिँ उसमा च्याटमा मैले धेरै कुराहरू देख्न पाइनँ. साथीहरूले एकदमै निष्क्रियता पूर्वक त्यहाँ मुस्किलले मेरो 15-16 मिनटको प्रेजेन्टेसनमा 10-12 भन्दा मलाई च्याट आएकै थिएन. र टाइमको कुरा गर्दा मैले 1.5 मिनट जति टाइम बढी लिएँ कि जस्तो एउटा भिडियो प्ले गर्दा मैले साउन्ड आएन भनेर दोहोऱ्याएको थिएँ र बिचमा साथीहरूको प्रतिक्रिया लिन खोज्दा म केही सेकेन्ड पज भएर बसेको कारणले 1-2 मिनट टाइम बढी गयो कि जस्तो चाहिँ मैले महसुस गरेको छु. अरू कुरा बाँकी कमेन्टेटर सरबाट राउतहरूले यो प्रस्तुतिको लागि यो फ्लोर दियो त्यसको लागि धेरै धेरै धन्यवाद छ. नमस्कार.